अहिले 441 जना जुन केन्द्रीय कमिटीका सदस्य छन् भन्ने कुरा निर्वाचन आयोगले स्वीकार गरिसकेको छ। त्यसमध्ये झन्नै दुई तिहाई अहिले पुष्पकमल दाहाल प्रचण्डजी र माधव कुमार नेपाल अध्यक्ष रहनु भएको केन्द्रीय कमिटीले प्रमाणित रूपमा निर्वाचन आयोगमा प्रस्तुत गरिसकेपछि अब योभन्दा अर्को कानुन चाहियो आधिकारिकताको लागि। हामीले सँगै भनेका छौँ निर्वाचन आयोगले हामीलाई हाम्रो नागरिकताको प्रमाणपत्र सहित हामीलाई निर्वाचन आयोगमा उपस्थित हुन निर्देशन गरोस्, हामी त्यहाँ पङ्क्तिबद्ध भएर हाम्रो बहुमत सिद्ध गर्छौँ। अनि यो लोकतन्त्रमा विधान कानुन अनुसार चल्नुपर्छ कि पर्दैन कसैले पनि, त्यसकारण हामीले अहिले सञ्चालन गरिरहेको जुन केन्द्रीय कमिटी छ त्यो अत्यधिक बहुमतमा भएको हुनाले यो पार्टीको विधान बमोजिम लोकतन्त्रका मान्य र सिद्धान्त मान्यता र सिद्धान्त बमोजिम स्वत यति ढिलो त गर्नै हुन्थेन, हामी आधिकारिक छौँ भन्ने कुरा दिनको घाम जत्तिकै स्पष्ट छ। घ दलको सदस्यता निश्चित अवधिको लागि निलम्बन गर्न सकिनेछ, सकिन्छ निलम्बन चाहिँ गर्न सकिने भयो होइन, त्यो दलभित्रै सकिन्छ। तर दलको सदस्य हटाउने धम्की दिनुभएछ नि माथि समानुपातिकले हटाइदिन्छु, उहाँलाई हटाउँछ अब हामी हेर्नुहोस् बहुमत सदस्य बहुमत केन्द्रीय कमिटीको बैठक गरेर उहाँलाई कायम गर्छौँ हामी, यो बुझिराख्नुहोस्। अब यो विधान अनुसार होइन अघि यो विधान अनुसार अधिकार कसलाई छ मैले भनिसकेँ। अब हेर्नु यसको हुनमा के लेखिएको छ, दलको सदस्यता समाप्त गर्नुपर्ने अवस्थामा सोको लागि पार्टी केन्द्रीय कमिटीमा सिफारिस गर्ने, मैले रुल जारी गरेर त्यहाँ सदस्यताबाट निकाल्छु भन्ने कुरा कति झुट भ्रमपूर्ण, धम्की दिएपछि केही सदस्यहरू उफ्रेर बालबाटातिर लाग्छन् कि भन्ने कति एउटा जनतालाई ढाँट्ने कुरा रहेछ। यो त त्यहाँ कुनै व्यक्तिलाई सदस्यताबाट निकाल्नु हो भने केन्द्रीय कमिटीले अनुमोदन गर्नुपर्छ, अनि केन्द्रीय कमिटीको बहुमत कस्तो हातमा छ, केपिओलीको 100 जना पनि सदस्य छैन बाटा, दुइटै हामीसँग छन्। अनि यहाँ आएर नक्कली प्रमुख सचेतकले म व्हिप जारी गरेर निकाल्छु भन्दा कोही पत्याउँछ? तपाईँहरू परबाट फोकस गरेर कृपया यो अक्षर त्यहाँबाट देखिन्छ भने यो जस्ताको तस्तै प्रसारण गरिदिनु भयो भने ती प्रमुख सचेतक पनि छाँगाबाट तल भुइँमा पछारिन्थे कि। नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो विधान र संशोधनको विधान नेपालको कानुन सर्वोच्च अदालतको निर्णयबाट केपी शर्मा ओलीजीले संवैधानिक दृष्टिकोणबाट अनैतिक काम गर्नुभयो र उहाँले असंवैधानिक काम गर्नुभयो। अब अनैतिक र असंवैधानिक काम गर्ने व्यक्तिको राजनीति फेरि पनि त्यही दलको रूपमा त्यही हैसियतबाट टिकिरहन्छ भनेर सायद कुनै पनि विवेकशील लोकतन्त्रमा विश्वास गर्ने औचित्यको आधारमा कुरा गर्ने व्यक्तिले विश्वास गर्दैन।